नमस्कार साथीहरू, तपाईँहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आज म खरिदार दोस्रो पत्रका लागि विज्ञान अन्तर्गत मेन्डलको प्रयोग र सिद्धान्त सम्बन्धी विज्ञान सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। वंशाणु कोषहरूको न्युक्लियसभित्र क्रोमोजोममा हुने रासायनिक पदार्थ जसले बाबुआमाका गुणहरू सन्तानहरूमा प्रसारण गर्दछ, त्यसलाई नै वंशाणु भनिन्छ। वंशाणु डिएनएबाट बनेको हुन्छ। वंशाणु क्रम मातापिताबाट छोराछोरीमा वंशाणुगत गुण सर्ने प्रक्रियालाई वंशाणु क्रम भनिन्छ। ग्रेगर जोहान मेन्डललाई वंशाणु क्रमका पिता भनिन्छ। वंशाणुगत गुण मातापिताबाट छोराछोरीमा सर्न सक्ने गुणलाई वंशाणुगत गुण वा लक्षण भनिन्छ। अग्लोपन, होचोपन, छालाको रङ आदि वंशाणुगत गुण वा लक्षण हुन्। अर्जित गुण जीवले आफ्नो जीवनकालमा आफ्नो मेहनतद्वारा आर्जन गरेका लक्षणहरूलाई आर्जित गुण वा लक्षण गुण भनिन्छ। यस्तो लक्षणहरू मातापिताबाट सन्तानमा सर्न सक्दैनन्। गीत गाउने कला, खेल्ने सिप आदि आर्जित लक्षणहरू हुन्। मेन्डलले प्रयोग लागि केराउकै बिरुवा छान्नुका कारणहरू, यसमा आफै स्व परागसेचन हुन्छ, यसमा परागसेचन पनि गराउन सकिन्छ, यसमा थुप्रै प्रजातिहरू पाइन्छ, यसको जीवनचक्र छोटो अवधिमा हुन्छ। प्रबल गुण र युक्त गुणहरू पहिलो वंशमा माता पिताको जुन गुणहरू सन्तानमा देखा पर्छ त्यसलाई प्रबल गुण भनिन्छ। पहिलो वंशमा मातापिताको जुन गुण अदृश्य रहन्छ त्यसलाई लुप्त गुण भनिन्छ। मेन्डलको प्रयोगमा अग्लो गुण र होचो गुण भएका केराउका बिरुवा बीच परागसेचन गराउँदा पहिलो वंशमा सबै केराउ अग्लो देखिए। यहाँ अग्लो गुणलाई प्रबल गुण र होचो गुणलाई लुप्त गुण भनिन्छ। फेनोटाइप र जेनाटाइप कुनै पनि जीवित प्राणी बाहिरबाट हेर्दा जस्तो लाग्छ त्यसलाई फेनोटाइप भनिन्छ भने कुनै पनि जीवित वस्तुको जीवको बनावटलाई जेनोटाइप भनिन्छ। मेन्डलको प्रयोगमा अग्लो र होचो केराउको बोक्रो अनुपात 3.1 फिनोटाइपको आधारमा लिइन्छ भने 1.2.1 फिनोटाइपको आधारमा लिएको हुन्छ। मोनोहाइब्रिड क्रस एउटा मात्र फरक गुण भएका बिरुवाहरूबीच गरिने परपरागसेचन वा समागमलाई मोनोहाइब्रिड क्रस भनिन्छ, जस्तै अग्लो र होचो केराउबीचको प्रजनन। डाइहाइब्रिड क्रस दुईवटा फरक गुण भएका बिरुवाहरूबीच परपरागसेचन गराउने प्रक्रियालाई डाइहाइ ब्रिड क्रस भनिन्छ, जस्तै पहेँलो गोलो बिउ र हरियो चाउरिएको बीचबीच हुने पर प्रजनन। थिमाहा भनेको फरक फरक फेनोटाइप र जेनोटाइप भएको जीवित वस्तुलाई थिमाहा भनिन्छ। मेन्डलका नियमहरू प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम, स्वतन्त्र गुण प्रसारणको नियम। प्रबलताको नियम वैकल्पिक गुण भएको एउटै जातिका जीवहरूमा परगर्भाधारण गराउँदा पहिलो वंशमा प्रबल गुण मात्रै देखा पर्छ, लुप्त गुण प्रकट हुन सक्दैन। यसैलाई प्रबलताको नियम भनिन्छ। उदाहरणका लागि रातो फुल र सेतो फुल फुल्ने केराउको बिरुवाहरूमा क्रस गराउँदा पहिलो वंश सबैमा रातो फुल फुल्छ। लैङ्गिक शुद्धताको नियम थिमाहा जीवमा जाडोमा रहेका दुई खाले वंशाणुहरू प्रबल र लुप्त एक अर्कोसँग मिसिँदैनन् र छुट्टै नै रहेका हुन्छन्। ज्यामेट बन्दा ती वंशाणु आपसमा छुट्टिएर अलग अलग ज्यामेनमा जान्छन्, त्यसैले प्रत्येक ज्यामेट सधैँ शुद्ध नै हुन्छन्। ग्यामेटले प्रबल वा लुप्त दुई मध्ये एक थरी वंशाणु बोकेको हुन्छ, यसैलाई ग्यामेटको शुद्धताको नियम भनिन्छ। स्वतन्त्र गुण प्रसारणको नियम विभिन्न फरक गुण भएका मातापिता बीच क्रस गराउँदा बन्ने
सन्ततिहरूमाथि फरक गुणहरू सर्दा एउटा गुणले अर्को गुणको सराईलाई असर पार्दैन र सराई एक अर्को गुणसँग स्वतन्त्र हुन्छ। यसैलाई मेन्डलको स्वतन्त्र गुण प्रसारणको नियम भनिन्छ। मानिसमा देखिने केही वंशाणुगत गुणहरू: घुम्रिएको कपाल, प्रबल गुण र नबटारिने लुप्त गुण, कानको लोती, नजोडिने प्रबल गुण र जोडिने लुप्त गुण, गालामा खाल्टो पर्ने प्रबल गुण र खाल्टो नपर्ने लुप्त गुण, बुढी औँला पछाडि नमोडिने प्रबल गुण र मोडिने लुप्त गुण, बुढी औँला खुम्चिने प्रबल गुण र नखुम्चिने लुप्त गुण, जिब्रो बटारिने देब्रिने दोब्रिने प्रबल गुण र जिब्रो नबटारिने नदोब्रिने लुप्त गुण। मेन्डलले आफ्नो प्रयोगमा लिएका गुणहरू: बिरुवाको उचाइ, अग्ला र होचा, फुलको स्थान, काप र टुप्पो, कोसाको रङ हरियो र पहेँलो, कोसो आकार पुष्ट र खुम्चिएको, बिउको आकार गोला र चाउरिएको, फुलको रङ खैरो र सेतो, बिउको रङ पहेँलो र हरियो। साथीहरू, तपाईँहरूलाई यो विज्ञान सम्बन्धी सामग्रीहरू मन पऱ्यो भने यस भिडियोमा लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।